Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली पार्टी भित्रैबाट नैतिक संकटमा परेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै बसेको स्थायी कमिटीको बैठकले ओलीलाई ठाडो चुनौती दिदै उनी विरुद्ध बहुमतले प्रस्ताव पारित गरेपछि नैतिक संकटमा परेका प्रधानमन्त्री साझा भैंसी पार्टी स्थित बामदेव निवास पुगे। मंगलबार बिहान 11 बजे आयोजित स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओली आफू त सहभागी भएनन् नै आफ्नो समूहका 14 नेताहरूलाई गैर हुन निर्देशन दिए। 44 सदस्य स्थायी कमिटीका 29 जना मात्रै सहभागी भएर बैठक बस्यो। बिहान 11 बजेमा केही बेर मात्र बाँकी हुँदा प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा बैठक स्थगनको सूचना प्रेस सल्लाहकार सूर्य थापा मार्फत सार्वजनिक गरेका थिए। बैठक स्थगित भएको सूचना पाएर बाटैबाट फर्किएका नेताहरू उनीहरू विरुद्ध बहुमत प्रस्ताव पारित गरेपछि नैतिक संकटमा परेका हुन्। एकतर्फी बैठक स्थगनको सूचना प्रेस सल्लाहकार थापाले सार्वजनिक गरेसँगै सूचना बाटैबाट घर फर्किएका केही नेताहरू पछि फेरि बालुवाटारमा आएर बैठकमा सहभागी भए र ओली समूहका नेताहरूको अनुपस्थितिमै बसेको बैठकले प्रधानमन्त्री विरुद्ध प्रस्ताव नै पारित गर्यो। सहभागी नेताहरूको अनुसार प्रधानमन्त्रीको सरकारी निवासभित्रै बहुमत सदस्यहरू बसेर प्रधानमन्त्री विरुद्ध यसरी प्रस्ताव पारित गर्नु भनेको प्रधानमन्त्रीमाथि उठेको गम्भीर नैतिक प्रश्न हो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार मंगलबार बसेको स्थायी कमिटीको बैठकले गरेको निर्णयमा भनिएको छ, स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय यो बैठकले गरेको छ। त्यसका साथसाथै आजको बैठकले पार्टी एकताको रक्षा गर्न पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिने योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान गरिएको छ। मंगलबार बिहानै मल्टारमा नेकपा अध्यक्ष प्रचण्ड मन्त्री समेत रहेका स्थायी कमिटी सदस्यहरूसँग परामर्शमा व्यस्त थिए। बिहान 11 बजे बोलाएको स्थायी कमिटी बैठकमा कोभिड 19 बारे छलफल गरेर साझा धारणा बनाउने र बुधबार सचिवलाई बैठक बसेर अरू विषयमा सहमति खोज्ने आफ्नो सोच रहेको प्रचण्डले मन्त्रीहरूलाई सुनाए। मन्त्रीहरूले पनि ठिकै हो भने र अर्को अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग समझदारी कायम गरेर यसबारे निर्णय गर्न प्रचण्डलाई सुझाए। ठिक त्यही बेला प्रचण्डलाई बालुवाटारबाट प्रधानमन्त्री ओलीको फोन आयो। प्रधानमन्त्री ओलीले मंगलबार 11 बजे बोलाइएको बैठक स्थगित गर्न प्रचण्डसँग प्रस्ताव गरे। मन्त्रीहरूकै अगाडि बसेर कुराकानी गरेका प्रचण्डले ओलीलाई भने, बैठक अहिले नरोकाऊ, म आउँछु अनि सल्लाह गरौँला। खुमलटारको भेटमा सहभागी एक मन्त्री भन्छन्, प्रधानमन्त्रीले आजको बैठकबाट मलाई हटाउने तयारी छ रे भन्दै नरोकौँ भन्नुभयो क्यारे। अध्यक्ष प्रचण्डले तपाईँ किन आत्तिनु भएको, त्यस्तो केही तयारी छैन, आज कोभिड 19 बारे छलफल गरौँ, अरू विषयमा भोलि सचिवलाई बसेर सहमति खोजाउँला भन्नुभयो। फोन राखेपछि प्रचण्ड बालुवाटार जान हतारिए तर कानुन कुराकानी छुट्याएर नेताहरू निस्किएको केही बेरमै स्थायी कमिटी बैठक स्थगित भएको सूर्य थापाको फेसबुक स्ट्याटस आयो। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले एकपक्षीय रूपमा बैठक स्थगित गर्ने निर्णय गरे। पार्टी महासचिव विष्णु पौडेल र आफ्ना प्रेस सल्लाहकार सूर्य थापा मार्फत प्रधानमन्त्रीले स्थायी कमिटी बैठक स्थगित भएको सूचना प्रवाह गराए। यो सूचनाले कतिपय नेता बैठक स्थलमा नगई बीच बाटैबाट फर्किए। प्रचण्ड सहितका नेताहरू भने बालुवाटार पुगे। सामान्य परामर्शपछि अध्यक्ष प्रचण्ड पार्टीका वरिष्ठ नेता झरनाथ खनाललाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई भेट्न प्रधानमन्त्रीको क्वार्टरमा गए। प्रचण्डले प्रधानमन्त्रीलाई बैठकमा आउन आग्रह गरे तर ओलीले आफूले स्थगित गरिसकेको बैठकमा नआउने बताए। पार्टी प्रवक्ता श्रेष्ठले बैठकपछि सञ्चारकर्मीहरूसँग भने, आजको बैठकलाई विधि विपरीत अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्ने सूचना गर्नुभएकोमा यसलाई यो बैठकले अनुचित ठहर गर्ने निर्णय गर्नुभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता कमरेड झरनाथ खनाल अध्यक्ष कमरेड केपी ओलीसँग छलफल गर्न जानुभएको थियो। ओलीलाई भेटेर फर्किएका अध्यक्ष प्रचण्ड बैठक हलमा आए र नेताहरूलाई सम्बोधन गरे। सहभागी एक नेताका अनुसार प्रचण्डले एकपक्षीय रूपमा स्थायी कमिटी बैठक स्थगित गर्नु पार्टीमा दुई अध्यक्ष रहने सहमतिको मर्म विपरीत भएको बताए। बैठक स्थगित गरेर गलत गर्नुभयो, यसले पार्टी एकता जोगाउन मद्दत गर्दैन। उनले भने, अर्का अध्यक्ष ओलीले पार्टी फुटाउन खोजेको भए पनि एकता जोगाउन अन्तिमसम्म प्रयास गर्ने भन्दै उनले उत्तेजित नहुन आग्रह गरे। अध्यक्ष ओलीसँग सम्वाद गरेर फेरि बैठकलाई अगाडि बढाउन पहल गर्ने उनले बताए। त्यसपछि बैठकमा केही स्थायी कमिटी सदस्यहरूले पनि आआफ्नो धारणा राखे। 29 स्थायी कमिटी र दुई आमन्त्रित सदस्य उपस्थित बैठकले अध्यक्ष ओलीले एकपक्षीय रूपमा बैठक स्थगित गर्नु अनुचित भएको निष्कर्ष निकालेको छ।
र प्रचण्डले समय मागे अनुसार उरीसँग छलफल गरेर स्थायी कमिटी बैठक सुचारु गर्ने जिम्मा उनीलाई दिएको छ। जारी रहेको स्थायी कमिटी बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन बैठकपछि नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले संचारकर्मीहरूसँग भने। यस विषयम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखे अर्का अध्यक्ष कमरेड ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय भएको छ। फेरि अध्यक्ष दुवैबीच संवाद गर्नुपर्ने भए बहुमतमा स्थायी कमिटी सदस्यहरूको यो बैठकको के औचित्य? स्थायी कमिटीको बैठकमा सहभागी एक नेता भन्छन्, पार्टीमा केपी ओलीले जे गरे पनि हुन्छ, उनले जे भन्छन् त्यो सबैले मान्छन् भन्ने स्थापित गर्न खोजियो, त्यसलाई तोड्न पनि यो बैठक बस्न जरुरी थियो। यद्यपि पार्टीलाई फुटबाट जोगाउनेकै लागि मङ्गलबारको बैठक नियमित एजेन्डामा प्रवेश नगरेको र उनीसँग सहमति खोज्ने निर्णय मात्र गरिएको उनीहरूको तर्क छ। बैठकमा कडा रूपमा प्रस्तुत भएका स्थायी कमिटी सदस्य भीम रावलले पार्टीभित्रको अवस्था असामान्य बनेको बताए। पार्टीमा जसले विधान र पद्धति अनुसार चल्नुपर्छ भनिरहेको छ उनीहरूलाई नै एकता विरोधीका रूपमा प्रचार गरिएको र जो विधान मान्दैन उहाँ चाहिँ एकताको पक्षधर भन्ने प्रचार गर्न खोजिएको राहुलले बताए। बैठकमा भीम रावलको भनाइको सार यस्तो थियो, यो स्थायी कमिटीको बैठक असार 10 गतेदेखि आजसम्म यति लामो समयसम्म बस्दाखेरि पनि बैठकले कुनै पनि निर्णय गरेन, बैठकमा राम्रोसँग छलफल भएन, यसले हाम्रो पार्टीको क्षमता जनता र सबैका अगाडि हाम्रो विश्वसनीयतामाथि नै चुट पुऱ्याएको छ र बाहिर मुख देखाउन नसक्ने स्थिति भएको छ। सरकारले अध्यादेश ल्याएका बेलामा हामी 20 स्थायी कमिटीका सदस्यहरूले हस्ताक्षर गरेर पार्टी विधानको धारा 49 4 अनुसार बैठकको माग गर्यौँ। विधान अनुसार माग गर्दा पनि बैठक बोलाइएन। अहिले पनि बैठकका कार्यसूचीहरूमा प्रवेश नगर्ने, त्यसमा छलफल नगर्ने र नटुङ्गाउने कुरा यो उचित भएन। बैठकमा छलफल गर्ने र निर्णयमा पुग्ने काम गर्नुपर्छ। कतिपय मानिसहरूले बाहिर भने जस्तो यो पदका लागि मात्रै होइन, हामीले खालि पदका लागि मात्रै स्थायी कमिटीको बैठक कुरा गरेका होइनौँ, यद्यपि काम अगाडि बढाउँदाखेरि त्यसमा पद पनि गाँसिएर आउँछ त्यो अलग कुरा हो, तर हामीले उठाएका राष्ट्रियता लगायतका विषयमा कतिपय मानिसहरूले केही पनि होइन भनेका छन्। त्यस्तो सन्देश नजाओस्, हामीले विषयहरूलाई महत्त्वका साथ उठाएका छौँ। जनता र देशको सरकारको विषयमा हाम्रो धेरै ठुलो चासो छ। पार्टीको विभाजनको जुन कुरा गरिँदैछ, हामी पार्टी विधान अनुसार चल्नुपर्छ, पार्टीलाई एकताबद्ध बढाउनुपर्छ र पार्टीमा फुटका कुरा गर्नु हुँदैन, पार्टी प्रणालीबाट चल्नुपर्छ भन्ने मान्छेहरू नै पार्टी फुटतिर लाग्यो भने ठान्छन् भने त्यो गलत कुरा हो। जस्तै विधान नमान्ने, जस्तै सङ्गठनको प्रणाली नमान्ने, बैठकमा छलफल गर्ने कुरालाई महत्त्व नदिने, त्यस्ताले चाहिँ पार्टीलाई एक बनाएको ठहरिने अनि पार्टी विधान पद्धति र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नेहरू चाहिँ कुरा चाहन्छन् भन्ने कुरा गलत हो। हामी पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमा छौँ। वामदेव गौतमजीले छबुँदै जुन कुरा अगाडि राख्नुभएको छ उहाँले आज प्रयास गर्नुभएको छ, यस्तो प्रयास सबैले गर्नुपर्छ, उहाँलाई पनि धन्यवाद छ। पार्टीलाई एक ठाउँमा राख्ने प्रयास हामीले जहिले पनि गरिरहनुपर्छ, तर स्थायी कमिटीको बैठक जारी छ भने यी कुराहरूलाई बैठकमा छलफल हुनुपर्छ, बैठकबाट त्यसलाई टुङ्ग्याउनुपर्छ। बैठकमा उपस्थित हुन अटेर गरेका प्रधानमन्त्री ओली मङ्गलबार साँझ उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उनको निवास भैँसीबाट पुगेका थिए। प्रचण्ड माधव समूह छाडेर आफूतिर नजिकै लगतै प्रधानमन्त्री ओली उपाध्यक्ष गौतमलाई भेट्न उनकै निवासमा पुगेका हुन्। सो भेटमा पार्टी महासचिव विष्णु पौडेल समेत सहभागी थिए। ओलीले मङ्गलबार बोलाएको स्थायी कमिटी बैठक एकपक्षीय रूपमा स्थगित गरेका थिए, तर प्रचण्डको अध्यक्षतामा बहुमत सदस्यको बैठक बस्यो र स्थायी कमिटी बैठक स्थगित गर्ने अध्यक्ष ओलीको निर्णय गलत भएको ठहर गर्यो, जुन बैठकमा गौतम पनि थिए। गौतमले पार्टीमा विग्रह आउन नदिन ओलीलाई महाधिवेशनसम्म अध्यक्ष र प्रतिनिधि सभाको यो अवधिभर प्रधानमन्त्री बनाउन समेत 6 बुँदी लिखित प्रस्ताव नेताहरूसम्म प्रस्तुत गरेका थिए। तथापि बालुवाटारमा बसेको मङ्गलबारको बैठकमा गौतम प्रधानमन्त्री विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। मङ्गलबारदेखि नेकपाभित्र जुन खालको परिस्थिति उत्पन्न भएको छ, यसले पार्टीभित्रको विवाद मिल्नुको साटो झन चर्किने सङ्केत देखिएको छ। सम्भवतः यही गम्भीरतालाई बुझेर हुनुपर्छ स्थायी कमिटी सदस्य एवं मन्त्री योगेश भट्टराईले सामाजिक सञ्जालमा एक वाक्य लेखेका छन्, दुर्घटना नजिक देखिन्छ सल्लाह गरौँ।